धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री प्रस्तुत गर्छौँ। विशेष गरी विज्ञहरूसँग संवाद गरेर हाम्रो दैनिक जीवनमा हामीले भोगिरहेका या भोग्नुपर्ने समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। हामी यो कार्यक्रममा त्यस्ता समस्याका बारेमा पनि कुरा गर्छौँ जुन समस्या यहाँहरूले हामीलाई लेखेर पठाउनु भएको छ या कुनै पनि माध्यमबाट जाहेर गर्नुभएको छ। त्यसका लागि हामी अन्तिममा ठेगाना दिनेछौँ, माध्यमहरू बताउनेछौँ। यहाँहरूले पनि स्वास्थ्य सम्बन्धी कुनै समस्या छ भने हामीलाई लेखेर या कुनै माध्यमबाट पठाउन सक्नुहुन्छ। दर्शकवृन्द, हामीले पछिल्लो समयमा समृद्धिका कुरा गरिरहेका छौँ, विकासका कुरा गरिरहेका छौँ, हामीले परिवर्तन खोजिरहेका छौँ। हो, ती सबै कुराहरूको लागि सबैभन्दा पहिला त्यो समाजका अनि देशका नागरिकहरू स्वस्थ हुनुपर्छ। त्यसैले यो कुरालाई निकै नै आत्मसात गर्दै हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। कार्यक्रम विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसको पनि जानकारी अन्तिममा प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग के छन् त मुख्य सामग्रीहरू, आउनुहोस् एकैछिन तिनको विषयमा यो छोटो जानकारी लिउँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा एउटा तथ्याङ्कको कुरा गरौँ। यतिखेर कोरोना भाइरसको महामारीले गर्दा हामी पनि प्रताडित भएका छौँ र अब हामीले खोप लगाउन थालिसकेका छौँ। देशभरि सरकारले खोप अभियान सञ्चालन गरिरहेको छ प्राथमिकताका आधारमा। त यसै क्रममा सरकारले नेपाली जनतामा एन्टिबडी कतिको डेभलप भयो त, अर्थात् रोगसँग लड्ने क्षमता कतिको विकास भयो भनेर एउटा सर्वेक्षण गर्ने निधो गर्यो र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रीय तथ्याङ्क विभाग र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला सङ्घको सहकार्यमा त्यो सर्वे गर्यो। करिब 13,000 व्यक्तिहरूमा त्यो सर्वे गरियो। त्यो सर्वे गर्दा 68.6% जनसङ्ख्यामा अर्थात् व्यक्तिहरूमा एन्टिबडी डेभलप भएको पाइयो। अर्थात् ती व्यक्तिहरूले रोगसँग लड्ने क्षमता बढाएका छन्। कोरोना भाइरसले सङ्क्रमण भइहाले पनि ती व्यक्तिहरूले बचाउन सक्ने क्षमता राख्छन्। यो निकै नै खुसीको कुरा हो। यस विषयमा विस्तृत जानकारी सहितको रिपोर्ट आज हामी सुरुवातमै प्रस्तुत गर्नेछौँ। यो कार्यक्रममा हामीले सुरुवातमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्ने गरेका छौँ, यस्तै समसामयिक र जानकारीमूलक। त्यसपछि आज हामी आँखाको कुरा गर्दैछौँ। स्वास्थ्यको कुरा गर्दा आँखाको समस्याको कुरा गर्नै पर्छ, किनभने आँखाले संसार देख्ने हो। आँखाको स्वास्थ्यको कुरा गरिएन भने लाग्छ अरू स्वास्थ्यका कुराहरू अधुरै हुन्छन्। हाम्रो शरीरको आँखा निकै संवेदनशील र महत्त्वपूर्ण अङ्ग पनि हो। त्यसैले पनि हामीले आँखा कसरी जोगाउने, आँखा सम्बन्धी समस्या नहोस् भनेर के कुरामा सतर्क हुने अनि समस्या भइहाल्यो भने के कुरामा ध्यान दिने, यी विविध विषय समेटेर हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। आँखा विज्ञसँग हामी त्यो संवाद पनि प्रस्तुत गर्नेछौँ, जुन संवादलाई हामीले नाम दिएका छौँ स्वास्थ्य संवाद, अर्थात् त्यो सेगमेन्टको नाम स्वास्थ्य संवाद हो।
दर्शकवृन्द, हामीले विभिन्न विषयका छोटा छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्ने गरेका छौँ। यो कार्यक्रमको अवधि 1 घण्टा हो। 1 घण्टाको अवधिमा त्यस्ता धेरै सन्देशहरू हामी प्रस्तुत गर्न भ्याउँछौँ। धेरै विज्ञहरूले, डक्टरहरूले हामीलाई ती सुझावहरू प्रदान गर्नुभएको छ, तिनलाई आज पनि प्रस्तुत गर्नेछौँ, जसले निकै महत्त्वपूर्ण सन्देश प्रवाह गर्नेछन्। अनि अन्तिममा हामी एउटा अर्को सेगमेन्ट पनि प्रस्तुत गर्नेछौँ, जसलाई हामीले नाम दिएका छौँ मेरो जीवनशैली। स्वस्थ रहन, निरोगी रहन, रोग लागिसकेको छ भने त्यसबाट बच्न र बचाउन अनि कोरोना भाइरसको महामारीबाट बच्न हामीले हाम्रो जीवनशैली कस्तो अपनाउनु पर्छ, हाम्रो खानपान अर्थात् आहार विहार कस्तो हुनुपर्छ, शारीरिक अभ्यास के कति कसरी गर्नुपर्छ, हाम्रो दैनिक जीवनमा हामीले कुन शैलीमा काम गर्नुपर्छ, यी विभिन्न कुराहरू त्यो सेगमेन्टमा समेटिने गर्छन्। एकजना विज्ञले सुझाव दिनुहुन्छ हो। आज पनि त्यो क्रमलाई निरन्तरता दिनेछौँ। यसरी यो 1 घण्टाको अवधिमा सकेसम्म धेरै जानकारीमूलक सामग्री हामी प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। सुरुवातमा भने नेपाल सरकारले एन्टिबडीको विषयमा गरेको परीक्षणमा आधारित अर्थात् जानकारीमूलक सामग्री समेटिएको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र तथ्याङ्क विभागको सहकार्यमा गत असार 21 देखि साउन अन्तिमसम्म गरी 13,700 जनाको रगतको नमुना सङ्कलन गरी एन्टिबडी परीक्षण गरेको थियो। सर्वेक्षणबाट आएको 13,161 जनाको नतिजा विश्लेषण गर्दा जम्मा 68.6% नागरिकमा एन्टिबडी विकास भएको पाइएको छ, जसमध्ये सबैभन्दा बढी प्रदेश 2 मा 84.7 र सबैभन्दा कम गण्डकी प्रदेशमा 60.7% मा एन्टिबडी विकास भएको पाइएको छ, जसमध्ये पुरुषहरूमा 69.6% र महिलाहरूमा 67.4% एन्टिबडी पाइएको मन्त्रालयले जनाएको छ। त्यस्तै भौगोलिक अवस्थाका आधारमा तराईका नागरिकमा 72.4, पहाडमा 65 र हिमाली प्रदेशका नागरिकहरूमा 60% मा एन्टिबडी विकास भएको पाइएको छ। त्यसै गरी कोभिड-19 विरुद्धको पूर्ण खोप लगाएका 90% मा एन्टिबडी देखिएको छ। पहिलो डोज खोप लगाएकाहरूमा 80% र कुनै पनि खोप नपाएकामा 64.3% मा एन्टिबडी विकास भएको थियो। हाम्रो शरीरमा कोरोना भाइरसको विरुद्ध एन्टिबडी बनेको छ कि छैन भनेर हेर्न सेरो प्रेभिलेन्स सर्वे गरिन्छ। जब शरीरमा कोरोना भाइरस सम्पर्कमा आउँछ तब शरीरमा एन्टिबडी उत्पादन हुन्छ, जसले रोगसँग लड्न र हामीलाई प्रतिरक्षा गर्दछ। खोप लगाउँदा पनि शरीरमा एन्टिबडीको विकास हुन्छ। एन्टिबडीको विकास नेपाली समुदायमा कति प्रतिशतले विकास भयो भनेर हेर्नका लागि सेरो प्रेभिलेन्स सर्वेक्षण गरिएको हो। यसबाट कति प्रतिशत कोरोनाबाट संक्रमित भए, कतिजना कोरोना भाइरसको सम्पर्कमा आए अथवा खोपको प्रभावकारिता कति छ भनेर हेर्न मद्दत पुर्याएको छ। यसका लागि प्रयोगशाला कर्मी तथा स्वास्थ्य कर्मीको समूह घर घरमा नमुना सङ्कलन गर्न पठाइएको थियो। परीक्षण गर्दा विश्व स्वास्थ्य सङ्गठन तथा युनिसेफको मान्यता प्राप्त किटबाट परीक्षण गरिएको हो। यी सबै गतिविधिहरू स्वास्थ्य विज्ञको निगरानीमा गरिएको हो। तर एन्टिबडी कहिलेसम्म रहन्छ, कति लेभलसम्म भए कोरोनाबाट बचाउने र पुनः सङ्क्रमण हुनबाट बचाउने हो वा होइन, अहिलेसम्म भने यसको यकिन भएको छैन। सेरो प्रेभलेन्स सर्वेक्षण हामीले किन गरेका थियौँ त? यो र यस परीक्षण सर्वेक्षणमा हामीले के परीक्षण गर्यौँ त्यो सम्बन्धी केही जानकारी लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। सेरो प्रेभलेन्स सर्वेक्षण हाम्रो शरीरमा कोरोना भाइरसको विरुद्धमा एन्टिबडी बनेको छ कि छैन त्यो हेर्नलाई गरिएको सर्वेक्षण हो। अब एन्टिबडी भनेको के हो त? जब हाम्रो शरीर कोरोना भाइरसको सम्पर्कमा आउँछ त्यसले त्यसको विरुद्ध एन्टिबडी उत्पादन गर्ने गर्छ र यसले एक लेभलको रोगसँग प्रतिरक्षा गर्नलाई हाम्रो मद्दत गर्छ भन्ने अवस्था छ। त्यस्तै भ्याक्सिन लगाउँदाखेरि पनि त्यस्तै खाले एन्टिबडी हाम्रो बडीले, हाम्रो शरीरले विकास गर्ने गर्छ।
सो यो सेरो प्रिभिलेन्स सर्वेक्षणमा हामीले नेपाली समुदायमा कतिजना या कति प्रतिशतमा यस्ता एन्टिबडीको विकास भयो भनेर हेर्न खोजेका थियौँ र यसले अप्रत्यक्ष रूपमा कति प्रतिशत व्यक्तिहरू, कति प्रतिशत जनताहरू कोरोना भाइरससँग कुनै न कुनै समयमा इन्फेक्टेड भए, सम्पर्कमा आए कोरोना भाइरसको, अथवा भ्याक्सिनको प्रभावकारिता कस्तो रह्यो भन्ने जान्न मद्दत पुर्याएको छ। अब यो परीक्षण कसरी गरियो त? जब सेरो प्रिभिलेन्स सर्वेक्षण गर्ने सबै निर्णयहरू भइसके त्यसपछि हामीले त्यही लोकल लेभलका स्थानीय तहमा भएका प्रयोगशाला कर्मीहरूलाई यो सम्बन्धी प्रोटोकलको बारेमा तालिम प्रदान गर्यौँ र यस्ता प्रयोगशाला कर्मीले टोलीको एउटा सदस्यको रूपमा भई पहिले नै तोकिए बमोजिमका घरहरूमा गएर सेरो प्रिभिलेन्स सर्वेक्षणका लागि रगत सङ्कलन गरे। यस्ता रगतबाट त्यही नै स्थानीय तहकै स्वास्थ्य संस्थामा त्यसबाट सिरम छुट्याइयो। रगत सिरम भनेको रगतको एउटा पहेँलो तत्त्व हुन्छ, त्यो छुट्याइयो जसमा हामी एन्टिबडी परीक्षण गर्छौँ र यो सिरमलाई एकदमै सुरक्षित तरिकाले चिसो राखिकन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासम्म पुर्याइयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हाम्रा प्रयोगशाला कर्मीहरू 24 घण्टा उपलब्ध थिए। कुनै पनि बखत यसरी नमुना आउँदा उहाँहरूले त्यो नमुना प्राप्त गर्नुभयो र त्यसपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा त्यसको पहिलो चरणको परीक्षणमा त्यसको गुणस्तर सम्बन्धी परीक्षण गरियो। नमुनाको लेबलिङ ठिक छ कि छैन, त्यसमा बारकोड छ कि छैन, त्यो कति मात्रामा छ, त्यसको अरू गुणस्तर कस्तो छ, परीक्षण योग्य छ कि छैन, त्यो सब हेरिसकेपछि यस्ता नमुनाहरूलाई परीक्षण गर्ने बेलासम्म -80 मा चिसो पारेर राखियो र त्यसपछि यिनीहरूमा एलाइजा विधिबाट परीक्षण गरिए। हामीले प्रयोग गरेको किट रिएजेन्ट्सहरू WHO ले रेकमेन्ड गरेको र USFDA इमर्जेन्सी युज आकस्मिक परीक्षणको लागि मान्यता प्राप्त भएका किटहरू नै प्रयोग गरिएका थिए। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ।
त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ। त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, मेरो नाम अर्चना श्रेष्ठ हो र म चाहिँ अहिले काठमाडौँ विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा काम गरिरहेको छु र आज जीवनशैलीको बारेमा चाहिँ थोरै जानकारीहरू दिनेछु। स्वस्थ जीवनशैलीको लागि दुईटा कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ पोषणयुक्त खाना र अर्को चाहिँ शारीरिक व्यायाम। पोषणयुक्त खाना भन्नाले चाहिँ हामीले ब्यालेन्स डायट पनि भन्छौँ र त्यसमा धेरै प्रकारको खानाहरू पर्छ र अहिले धेरै अनुसन्धानहरूबाट पनि हामीले जानिसकेका छौँ कि कस्तो खालको खाना चाहिँ स्वस्थकर हुन्छ र कस्तो खालको खाना चाहिँ स्वस्थकर हुँदैन। स्वस्थकर खानामा चाहिँ सबैभन्दा अग्रम स्थानमा चाहिँ यो फलफुल र सागसब्जीहरू नै पर्छ। तरकारी सागसब्जीहरू नै पर्छ र तरकारी सागसब्जी चाहिँ हामीले दिनको पाँच छाक चाहिँ खानुपर्ने हुन्छ। एकै छाकमा दुईचोटि गर्दा पनि हुन्छ, त्यसमा आलु चाहिँ पर्दैन। र अर्को चाहिँ साबुत अन्न भन्छौँ हामीले, जुन चाहिँ यो हाम्रो अहिले चाहिँ हामीले बजारमा पाउने सेतो चामल होइन, सेतो यो मैदाको जुन खानेकुराहरू त्यो चाहिँ एकदमै अस्वस्थकर खानेकुराहरू हो। र स्वस्थकर खानामा चाहिँ साबुत अन्न, खैरो चामलको भात भयो, त्यसमा होइन आटाकोले बनेको खानेकुराहरू, आटाको रोटीहरू, अनि त्यो चाहिँ स्वस्थकर खानेकुराहरूमा पर्छ। र अर्को चाहिँ धेरै चिनी भएको खानेकुराहरू र पेय पदार्थहरू जस्तै कि यो कोक फ्यान्टाहरू जुन अहिले बजारमा हामीले देखिरहेछौँ, त्यसमा पनि एक बोतल कोकमा अथवा फ्यान्टा पेप्सीमा चाहिँ 6देखि 8 चम्चासम्म चिनी हुन्छ। अनि चिनी पनि हाम्रो लागि चाहिँ एकदमै नकारात्मक असर गर्छ। र अर्को चाहिँ जुन शारीरिक व्यायामको कुरा गरेँ, शारीरिक व्यायाम भनेर चाहिँ जिमखानामा गएर व्यायाम गर्नु पर्दैन। हामी चाहिँ आफ्नो जीवनशैली चाहिँ सक्रिय बनाउनु पर्ने हुन्छ। जस्तै यसमा चाहिँ हामीले एक हप्तामा 150 मिनट जति चाहिँ ठिक्क लेभलको चाहिँ शारीरिक व्यायाम गऱ्यो भने चाहिँ त्यसमा छिटो छिटो हिँड्ने होइन, उठबस गर्ने अथवा डोरी खेल्ने अथवा बिहान अथवा बेलुका मर्निङ वाक, इभिनिङ वाकहरू गर्ने। र यो शारीरिक व्यायाम भन्ने कुरा चाहिँ बिहान उठेरै गर्नुपर्छ भन्ने पनि जरुरी छैन, कुनै पनि समयमा आफूलाई पाएको पर्ने समयमा गर्दाखेरि चाहिँ हुन्छ। जीवन, तिमी सामान लिन जाने भने होइन, अझै गएको छैनौ? कस्तो जिउ दुखिरहेछ भने आज अलिक गाह्रो पो भइरहेछ त। ल के भयो त अचानक? बिहानसम्म त ठिकै थियो त। बिहान अलिअलि सुरु भएको थियो, अहिले त अलिक बढी नै हुन थाल्यो। ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, रुगा लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गराउनुहोस्। कतै तिमीलाई तिमी पनि कहिलेकाहीँ यस्तो भइहाल्छ नि। अब यति हुँदैमा कोरोना भन्न कसरी मिल्छ भन त? के थाहा, अहिलेको भाइरसको त लक्षण पनि कति धेरै छ रे, अनि पहिलाको भन्दा संक्रामक र कडा पनि छ रे। तिमी झन् डर नदेखाउ न मलाई, सामान्य दुख्या हो के, केही भएको छैन। यो बेला डर देखाउने भन्दा पनि जाँच गरेर ढुक्क हुने बेला हो। बरु गएर जाँच गरेर आऊ न। पर्दैन के। हेर, यदि तिमीलाई कोरोना लागेको भए तिमी हामी सबैलाई खतरा भयो, अनि पुरै परिवार नै जोखिममा भयो। के तिमीलाई हाम्रो माया लाग्दैन? हुन्छ, अब तिमीले भनेपछि मान्नै पर्यो नि। समयमै परीक्षण गरी रोगको पहिचान भयो भने आफूसँगै आफ्नो परिवारलाई पनि कोरोनाबाट बचाउन सकिन्छ। तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ। सतर्क रहौं, सुरक्षित रहौं। नमस्कार, म प्राध्यापक डाक्टर सबिना भट्टराई, छाला तथा यौन रोग विशेषज्ञ। र स्वास्थ्य भनेको के हो त, शरीरमा स्वास्थ्य रहनलाई के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म जानकारी दिन चाहन्छु। र स्वास्थ्य भनेको चाहिँ एउटा पोजिटिभिटी, जहिले पनि एउटा ऊर्जा होस् शरीरमा। र यो गर्नको लागि चाहिँ आई थिङ्क खानाहरू चाहिँ हामीले नियमितपूर्वक कम भए पनि पौष्टिक पदार्थयुक्त खानाहरू खाने, व्यायाम आफ्नो शरीरमा व्यायामहरू इन्कर्पोरेट गर्ने, जति मिनट भए पनि एटलिस्ट आफ्नो शरीरमा व्यायाम राख्दा पनि ठिक हुन्छ। र नेगेटिभिटी अथवा यो ऊर्जा पनि नेगेटिभ ऊर्जा चाहिँ हाम्रोबाट निकाल्नुपर्छ। सकेसम्म तनावहरू कम लिने बानी बचाल्नु पर्यो, किनकि अहिलेको होडबाजीको टाइम, अहिलेको एकदम एक्टिभ जीवनमा त स्ट्रेस कसलाई हुँदैन त, तर
स्ट्रेसलाई मिनिमाइज गर्नलाई अथवा यो तनावलाई चाहिँ कम गर्नको लागि चाहिँ विभिन्न माध्यमहरू हुन्छ। मेडिटेसन भयो अथवा व्यायामै हुन्छ अथवा आफूलाई मन परेको हबिजहरू लिने, गाना सुन्ने, पेन्ट गर्ने, तिनीहरूले पनि हाम्रो शरीरमा धेरै यो स्ट्रेसहरू कम गर्छ। र म छाला रोग विशेषज्ञको कारण एउटा हैसियतले के पनि भन्न चाहन्छु भनेको हाम्रो छाला चाहिँ एउटा भित्री शरीरको कस्तो भइरहेको ऐना हो। जब छाला स्वस्थ हुन्छ, कपाल स्वस्थ हुन्छ, नङहरू स्वस्थ छन्, तब हाम्रो शरीरमा धेरै कुराहरू चाहिँ हाम्रो स्वस्थ देखिन्छ। किन धेरै शरीरमा बिग्रेको धेरै जस्तो मुटुको रोग, किडनीको रोग, तिनीहरूको धेरै अर्ग्यानको डिफेक्ट चाहिँ पहिले नै स्किनमा आएर देखेर हामीले धेरै कतिजना अब थाइरोइडहरू भयो, हर्मोनल इम्ब्यालेन्सहरू हुन्छ, कसैको हर्मोन्सहरू यो कामहरू गरिरहेको हुँदैन। सो त्यो उनीहरूको पनि सबै स्किनमा देखिन्छ र स्किनबाट नै हामीले कतिजना यो टेस्ट गरेर आउनुहोस् है भनेर भन्दै हुन्छौँ, सो द्याट भित्र यो शरीरमा कुन चाहिँ अर्ग्यान काम गरिरहेछन् थाहा हुन्छ। र आफ्नो स्किनलाई चाहिँ नियमित स्याहार गर्नलाई आफ्नो खानपानमा विशेष ध्यान दिनै पर्छ। व्यायाम, शारीरिक व्यायामको शरीरमा गर्दा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ हामीले मुख धुने, मुखमा धोएपछि शरीर मोइस्चराइजर लाउने, सनस्क्रिन लाउने, राति पनि यो धोएर यसलाई मोइस्चराइजर लाएर राम्रो बनाइदिने। सो यिनीहरू सिम्पल रुटिनको कुराहरू हो जुन चाहिँ गरे भने हाम्रो भित्री स्वास्थ्य पनि राम्रो हुन्छ र बाहिरी स्वास्थ्य पनि राम्रो हुन्छ। नमस्कार, म कलाकार नवल खड्का। नेपाल सरकारले दिएको मापदण्डलाई पालना गर्दै यो कोभिड विरुद्धको जुन बच्ने हाम्रो उपायहरूमध्ये सबैभन्दा सशक्त माध्यम र बच्नको लागि अचूक उपाय भनेको मास्क प्रयोग गर्नुपर्दछ। यो मास्क प्रयोग गर्न हामी बिर्सिरहेका छौँ। यसले गर्दा यो कोरोना जस्तो महामारी झन् बढ्ने क्रममा छ। त्यसो भएको कारणले गर्दा यसलाई हामीले प्रयोग गरौँ र यो कोभिड जस्तो महामारीबाट बच्नको निम्ति एकमात्र निविकल्प उपाय भनेको मास्क लगाउने हो। मास्क अनिवार्य रूपमा हामी सबैले लगाऊँ। यही नै यहाँहरू सबैसँग हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, अब एकैछिन कुरा गरौँ आँखाको। आँखा हाम्रो शरीरको निकै नै संवेदनशील अङ्ग हो। फेरि यो आँखाले हेर्ने काम गर्छ, त्यसैले पनि थप संवेदनशील र महत्त्वपूर्ण अङ्ग हो हाम्रो शरीरको। आँखा सम्बन्धी समस्याहरू हामीलाई के हुन सक्छन्? ती आँखा सम्बन्धी समस्याहरूको पहिचान कसरी गर्ने? आँखामा समस्या नहोस् भनेर हामीले कसरी सतर्कता अपनाउने? यदि समस्या भइहालेको छ भने कस्तो ठाउँमा गएर उपचार गर्ने? के गर्नुहुन्छ हामीले, के गर्नु हुँदैन? यी विविध विषयमा हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। किनभने आँखाको विषयमा धेरै व्यक्तिले हिल्चेक्राइ गर्दा अर्थात् राम्रोसँग नबुझ्दा कतिले दृष्टि नै गुमाएका घटना पनि हामीले सुनिरहेका छौँ, देखि पनि रहेका छौँ। त्यसैले गर्दा जथाभावी औषधि प्रयोग नगर्न विज्ञले सुझाव दिइरहेका छन्। जस्तो पाए त्यस्तो ठाउँमा गएर देखाउन हुँदैन पनि भनिरहेका छन्। त्यसो भए कहाँ देखाउनुपर्छ? आँखा कतिको संवेदनशील अङ्ग हो, यो विषयमा हामीले यो संवादमा समेट्ने निधो गरेका छौँ। एकजना विशेषज्ञसँग हामी संवाद गर्दैछौँ। अबको हाम्रो यो सेगमेन्ट स्वास्थ्य संवाद। आँखा हाम्रो शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग मानिन्छ। आँखाले नै हामीले संसार देख्न पाएका छौँ। शरीरका विभिन्न अङ्गहरूमा विभिन्न समस्या देखिए जस्तै आँखामा पनि रोगहरू लाग्न सक्छ।
आँखाको उचित स्याहार सुसार गर्दा गर्दै पनि कहिलेकाहीँ विभिन्न समस्याहरू देखिन सक्छ। सहरी क्षेत्रमा धेरै विद्युतीय उपकरण चलाएर आँखामा समस्या हुने गरेको छ भने गाउँघरतिर अव्यवस्थित जीवनशैली तथा आँखा स्वास्थ्य सम्बन्धी ज्ञान नभएका कारणले गर्दा पनि कमै उमेरमा विभिन्न समस्या भोग्ने र दृष्टिविहीन हुने जोखिम बढिरहेको देखिन्छ। समयमै उपचार नपाउँदा मोतियाबिन्दु, जलबिन्दु, रतन्दो सहित अन्य रोगहरू लाग्छ भने दुर्घटना, चोटपटक जस्ता कारणबाट समेत नेपालमा अन्धोपनको समस्या हुने गरेको छ। आँखा सम्बन्धी विभिन्न रोगको उपचारबारे आँखा रोग विशेषज्ञ डाक्टर रुचि श्रेष्ठसँग हामीले संवाद गरेका छौँ। कोरोना संक्रमितको बीचमा चाहिँ काम गर्नलाई चाहिँ अति नै मुस्किल भएको छ। सबै यो हामीले जुन रेगुलर गर्ने खालको कामहरू छ त्यसमा सबै हामीले आफ्नो बानी बेहोरामा पनि सबै परिवर्तन गरिरहनु परेको छ। अब हाम्रो चाहिँ स्पेसल्ली हामी आँखाको जाँच गर्ने हुनाले हामीले चाहिँ आँखालाई एकदमै नजिकैबाट एउटा स्लिट ल्याम्प भन्ने मेसिनबाट जाँच्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी बिरामीको एकदमै नजिकबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र त्यसबाट प्रोटेक्सन गर्नको लागि चाहिँ हामीले अहिले एउटा ब्रेथ सिल्ड भन्ने एउटा सिसाको एउटा ब्यारियर जस्तो हुन्छ, हामीले त्यो चाहिँ एउटा स्लिट ल्याम्पमा हालेको छौँ। त्यसले गर्दा फेरि चाहिँ नजिकै कन्ट्याक्ट भए पनि एउटा ब्यारियरले गर्दाखेरि कोरोना संक्रमितबाट चाहिँ अलिकति छेकिन्छ भन्ने चाहिँ हामीले एउटा त्यो प्रोटेक्सनको रूपमा लिएको छौँ। अर्को चाहिँ हामीले बिरामीलाई जाँच्दाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ मास्क लगाउने र हामीले पनि अनिवार्य रूपमा मास्क लगाउने गरेका छौँ र बिरामी जाँच्दाखेरि चाहिँ हामीले ठाउँ ठाउँमा अस्पतालमा चाहिँ दूरी कायम गरौँ, हात साबुन पानीले धोएर मात्रै अस्पताल प्रवेश गरौँ, टाइम टाइममा सेनिटाइजर लगाउने गरौँ भन्ने खालको विधिहरू चाहिँ हामीले गरेका छौँ। कोरोना संक्रमण भएका संक्रमितहरूमा चाहिँ आँखाको कस्तो खालको समस्या देखिन्छ? अब यो कोरोना संक्रमणले चाहिँ आँखामा असर गरेको चाहिँ हामीले अब केसहरू पनि देखिरहेका छौँ। कोरोना संक्रमण पनि आफै पनि आँखाबाट पनि सर्ने गर्दछ। आँखाको चाहिँ आँसुबाट चाहिँ स्पेसली आँखा पाकेको व्यक्तिहरूको चाहिँ कोरोना संक्रमणको एउटा लक्षण चाहिँ आँखा पाक्ने पनि हो र त्यो आँखा पाकेको व्यक्तिहरूको आँसुमा चाहिँ कोरोना भाइरसको चाहिँ भएको चाहिँ विज्ञहरूले पुष्टि पनि गरेका छन् र त्यसरी पनि कोरोना भाइरस सर्दछ। र अर्को यो आँखा पाक्नुको साथसाथै अलिकति दृष्टिमा असर पार्ने, आँखाको नसाहरूमा असर पार्ने खालको पनि त्यस्तो समस्याहरू पनि देखा पर्दै आएको छ। मेन भनेको चाहिँ आँखा रातो हुने चाहिँ यसको सबभन्दा कमन लक्षण चाहिँ आँखा रातो हुने चाहिँ रहेको छ कोरोना भाइरसले गर्दाखेरि। कालो ढुसी संक्रमण भएकाहरूमा आँखामा विभिन्न खालका समस्याहरू देखिन्छ। आँखाको र कालो ढुसी संक्रमणको खास सम्बन्ध चाहिँ के हो त? कालो ढुसी भनेको चाहिँ ब्ल्याक फङ्गस भन्ने हो। यो चाहिँ एउटा किसिमको फङ्गस हो जुन चाहिँ हामी आँखामा भन्दा पनि हामीले यो जताततै हाम्रो सराउन्डिङ सबैमा हामीले भेट्न सक्छौँ। जस्तो माटोमा भेट्न सक्छौँ, अरू गिलो ठाउँहरू, चिसो ठाउँहरूमा, काठहरूमा जहाँ पनि भेट्न सक्छौँ। यो कालो ढुसीले चाहिँ यो डाइरेक्ट आँखामा असर गर्ने भन्दा पनि यो चाहिँ पहिला सुरु चाहिँ नाकबाट सुरु हुन्छ, त्यसपछि बिस्तारै आँखामा गएर मस्तिष्कमा चाहिँ एकदमै लास्टमा गएर मस्तिष्कमा हानिसकेपछि चाहिँ त्यो चाहिँ एकदमै सिरियस कन्डिसन हुने गर्दछ। आँखामा चाहिँ हामीले कालो ढुसी भएको भनेर थाहा पाउने लक्षण भनेको चाहिँ आँखा रातो हुने, टाउको दुख्ने, त्यसपछि आँखा दुख्ने, आँसु झर्ने, त्यसपछि ज्वरो आउने, नाक बन्द हुने, त्यस्तो खालको लक्षणहरू हुनसक्छ। र अर्को चाहिँ डिल सुन्निने र एकदमै लेट स्टेजमा चाहिँ आँखा पनि अलिकति बाहिर बल्झिएको जस्तो खालको पनि हुन्छ, तर त्यो चाहिँ अलिकति लेट स्टेजमै हुन्छ जसमा चाहिँ हामीले दृष्टि पनि गुमाउन सक्छौँ। पछिल्लो समय बदलिँदो परिवेशसँगै बालबालिकाहरू चाहिँ सानै बेलादेखि नै मोबाइल, ट्याब्लेट, टिभी जस्ता सामग्रीहरू एकदम नजिक गएर हेर्ने गर्छन्। यसले चाहिँ आँखामा कस्तो असर गर्छ त? बालबालिकाहरू चाहिँ धेरै नै अहिले अब यो मोबाइल, ट्याब्लेट अनि त्यसपछि टिभीप्रति एकदमै मोहित भएको देखिन्छ र स्पेसली यो लकडाउनले गर्दाखेरि अनलाइन क्लासेसहरू चल्ने, त्यसपछि बच्चाहरू बाहिर निस्किन नपाउँदाखेरि मोबाइलमै गेम खेल्ने, मोबाइलमै टाइम पास गर्ने, युट्युबमा टाइम पास गर्ने, यस्तो खालको समस्याले गर्दाखेरि यो लगभग 1.5 वर्षको अन्तरालमा चाहिँ हामीले आँखा हस्पिटलमा हेर्दाखेरि पनि बच्चाहरूलाई चाहिँ स्पेसली आँखा एकदमै सुक्खा भएर आउने, चिलाउने, सुक्खापन अथवा हामीले ड्राई आई भन्छौँ, यसको सिम्टमहरू चाहिँ एकदमै बढेको छ। अर्को भनेको चाहिँ बच्चाहरूले धेरै नजिकको कुराहरू धेरै हेर्ने र टाढा
हेर्ने कुराहरू चाहिँ कम हुँदाखेरि उहाँहरूको आँखामा चाहिँ दृष्टिदोष पनि एकदमै धेरै देखिएको छ। दृष्टिदोष अथवा रिफ्र्याक्टिभ एरर भन्छौँ हामीले आफ्नो आईको भाषामा। त्यो भनेको चाहिँ बच्चालाई चाहिँ चस्मा बिना चाहिँ उसको दृष्टि चाहिँ कम हुँदै जाने र उसले राम्ररी देख्नको लागि चाहिँ चस्माको आवश्यक हुने जस्ता समस्याहरू चाहिँ एकदमै बढिरहेको छ। अब यो समस्या समाधानका लागि चाहिँ बालबालिकाहरू त सचेत हुनु नै पर्यो, अभिभावक पनि हुनु पर्यो। तर त्यो बाहेक अब हाम्रो उपचार पद्धति चाहिँ कस्तो गरिरहनु भएको छ तपाईँहरूले? हजुर, अब यो बालबालिकाहरू चाहिँ अहिले जुन यो के अरे मोबाइलहरूप्रति जुन मोहित भइरहेको छ, अब यो चाहिँ सकेसम्म हामीले कन्ट्रोल गर्ने भनेकै बुवा आमाले नै खास यसलाई कन्ट्रोल गर्ने हो। बालबालिकाहरूलाई सीमित समय मात्र मोबाइल ल्यापटपमा रहन दिने र उनीहरूलाई चाहिँ अरू इन्डोर एक्टिभिटिजहरू, इन्डोर गेम्सहरूमा प्रेरित गर्ने। अनि त्यसपछि अब यदि बाहिर जानु परे पनि मास्क लगाएर अलिकति टाइममा टाढा टाढा हेर्ने, आँखा यताउति हल्लाउने, त्यसपछि एकै ठाउँमा एकोरेर हेर्दाखेरि चाहिँ आँखाको आँसु पनि राम्ररी फैलिन पाउँदैन। त्यसले गर्दाखेरि जुन हुन्छ त्यसको लागि पनि यो चाहिँ अब प्यारेन्ट्सहरूले नै कन्ट्रोल गर्नुपर्ने हुन्छ। र सानो सानो बच्चाहरू चाहिँ स्पेसली 5 वर्ष मुनिका बालबालिकाहरूले चाहिँ आफैले उहाँहरूले चाहिँ मेरो आँखामा यो समस्या भयो भनेर भन्न नसक्ने हुँदाखेरि हामीले चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ 5 वर्ष नागिसकेपछि अथवा 5 वर्षको अन्तरालमा चाहिँ एकचोटि आँखा जाँच गर्नै पर्ने हुन्छ। र हामीले नियमित 3 महिना 6 महिनामा चाहिँ आँखा जाँच गरिरह्यो भने चाहिँ यो दोषहरूबाट हामी चाहिँ मुक्त हुन सकिन्छ। मान्छेको आँखामा चाहिँ सबैभन्दा कमन भनेकै दृष्टिदोष अथवा रिफ्र्याक्टिभ एरर हो। त्यो भनेको चाहिँ चस्माको सहायता बिना चाहिँ उहाँहरूले चाहिँ राम्ररी सफा देख्न सक्नुहुन्न। त्यो चाहिँ बच्चादेखि नै अथवा कसैको जन्मौटे नै पनि हुन्छ हैन। त्यही भएर बालबालिकाहरूलाई चाहिँ 5 वर्ष मुनिकालाई चाहिँ एकचोटि आँखा जाँच गराउनै पर्ने हुन्छ। अनि त्यसपछि अरू समस्या भनेको चाहिँ अहिले हाम्रो सबैभन्दा चाहिँ यो ब्लाइन्डनेसको अथवा अन्धोपनको कारण भनेको चाहिँ मोतीबिन्दु हो। मोतीबिन्दु भनेको चाहिँ यो चाहिँ हामीले ठिक पार्न सक्ने खालको रोग हो। यसलाई हामीले टाइममै हामीले अस्पताल गएर जाँच्यौँ भने चाहिँ यसलाई हामीले अपरेसन गरेर यो मोतीबिन्दुको उपचार चाहिँ शल्यक्रिया अथवा अपरेसनबाट गरिन्छ। यसको पनि निवारण हुन्छ। र अरू समस्याहरू भनेको चाहिँ जलबिन्दु भन्ने पनि अलिकति ठुलो खालको समस्या हो। अर्को भनेको चाहिँ आँखाको पर्दामा पनि विभिन्न खालका रोगहरू लाग्न सक्छन्। अहिलेको यो जुन सेडेन्ट्री लाइफस्टाइल छ यसले गर्दाखेरि डायबिटिजको बिरामीहरू, प्रेसरको रोगीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बढिरहनु भएको भएर उहाँहरूको चाहिँ पर्दामा समस्या आउने गर्दछ। र अर्को चाहिँ 40 कटिसकेपछि चाहिँ नजिकको देख्नलाई चाहिँ समस्या हुने गर्दछ। त्यही भएर 40 कटिसकेको सबैजना व्यक्तिहरूले चाहिँ आँखा जाँच चाहिँ टाइममा गर्नुपर्ने हुन्छ। किनभने उहाँहरूको चाहिँ नजिकको दृष्टि चाहिँ गुम्दै जाने हुन्छ। त्यो चाहिँ उमेरले गर्दाखेरि हो, कुनै रोगले गर्दाखेरि होइन। र अरू पनि आँखामा विभिन्न खालका आँखा रातो हुने, पाक्ने, आँखा दुख्ने, आँखाको प्रेसर बढ्ने, यस्तै खालका विभिन्न रोगहरू चाहिँ हुने गर्दछन्। रेटिनामा खास गरी कस्ता समस्याहरू आउने गर्छन्? रेटिना भनेको चाहिँ आँखाको एकदमै महत्त्वपूर्ण अङ्ग हो, जसमा चाहिँ हामीले देखेको कुराहरू चाहिँ रेटिनामा जुन इमेज बन्छ त्यही चाहिँ हामीले ब्रेनमा इन्फर्मेसन पाएपछि चाहिँ हामीले देख्ने हो। अब रेटिनाको समस्या भनेको चाहिँ अहिले एकदमै धेरै बढिरहेको छ। अब यो सुगरको बिरामीहरू, त्यसपछि प्रेसरको रोगीहरू हुनुहुन्छ। यसले गर्दाखेरि चाहिँ आँखाको पर्दाको चाहिँ यो सुगर कन्ट्रोल नहुँदा, प्रेसर कन्ट्रोल नहुँदाखेरि आँखामा जुन रगतको नसाहरू हुन्छ त्यसमा चाहिँ एकदमै कमजोरी हुने, रगतको नसाहरू फुट्ने, आँखामा रगत जम्ने, त्यसपछि पर्दाहरू तानिने अथवा पर्दा फाट्ने खालको समस्या नै हुन्छ। अर्को भनेको चाहिँ दृष्टिदोष भएका व्यक्तिहरू जसको चाहिँ पावर -6 भन्दा बढी हुन्छ, उहाँहरू पनि पर्दा फाट्ने प्रति चाहिँ एकदमै उहाँहरूको पनि पर्दा फाट्ने लक्षणहरू चाहिँ देखिन सक्छ। त्यही भएर उहाँहरूले पनि 6-6 महिनामा हामीले चाहिँ पर्दा जाँच गर्नको लागि चाहिँ नानी फुलाएर हेर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ हामीले अस्पताल गइसकेपछि हामीले त्यहाँ अस्पतालमा एउटा ड्रप हालिदिन्छौँ। त्यसले चाहिँ हाम्रो आँखाको नानीलाई फुल्लाइदिन्छ। त्यसलाई चाहिँ लगभग 10 देखि 15 मिनट लाग्छ। अनि त्यसपछि त्यो नानी फुलिसकेपछि मात्र हामीले यो आँखाको पर्दा जाँच गर्न सक्छौँ। अर्को चाहिँ 40 वर्ष कटिसकेपछि चाहिँ उमेरले गर्दाखेरि पनि आँखाको पर्दामा दागहरू बस्दै जाने, शरीरमा भिटामिनको कमीहरूले गर्दाखेरि पर्दामा दाग बस्ने, यस्तो खालको समस्याहरू पनि हुन सक्छ। रेटिनामा चाहिँ हामीले पहिल्यै जस्तो उमेरले गर्दाखेरि भएको रोगलाई त हामीले केही गर्न सकिँदैन, तर धेरै जसो चाहिँ भिटामिनको कमीले गर्दाखेरि पर्दामा बस्ने
बस्ने जुन दागहरू हुन्छ हामीले चाहिँ त्यसलाई एज रिलेटेड म्याकुलर डिजेनरेसन भन्छौँ। यस्ताको रोकथाम गर्नको लागि चाहिँ हामीले मल्टिभिटामिनहरू चाहिँ वृद्धहरूलाई चाहिँ खुवाउँदाखेरि चाहिँ फाइदा भएको देखिन्छ एउटा। अब अर्को चाहिँ दृष्टिदोष भएको मैले अघि नै भने -6 डायोप्टर भन्दा बढी भएको व्यक्तिहरूले चाहिँ आँखामा भुसुना जस्तो उड्ने, आगोको झिल्का जस्तो उड्ने त्यस्तो टाइपको सिम्टमहरू आयो भने चाहिँ तुरुन्त अस्पताल गएर नानी फुल्लाउनु पर्ने हुन्छ, किनकि त्यस्तो व्यक्तिहरूको चाहिँ आँखामा पर्दा फाट्ने चान्सेस चाहिँ बढी हुन्छ। तर हामीले त्यसलाई टाइममै हेरेर त्यसमा चाहिँ आँखामा प्वाल पर्न लागेको अथवा त्यसमा प्वालहरू पत्ता लाग्यौँ भने चाहिँ त्यसलाई टाइममै लेजर गरेर रोक्न सकिन्छ। त्यही भएर भुसुना उड्ने जस्तो खालको अनि त्यो आगोको झिल्का जस्तो आउने खालको सिम्टम आयो भने चाहिँ तुरुन्त सम्पर्क गर्नुपर्ने हुन्छ। अर्को मेन रेटिनामा समस्या भनेको चाहिँ सुगरका बिरामीहरू, प्रेसरका बिरामीहरू हुनुहुन्छ। उहाँहरूले पनि आँखामा चाहिँ दृष्टि कसरी गुमिरहेको छ त्यो चाहिँ उहाँहरूलाई ज्ञान हुँदैन। त्यही भएर उहाँहरूले टाइममा एउटा आँखा छोपेर दृष्टि ठिक छ कि छैन भनेर टाढा हेरेर अथवा टाइममा 3 देखि 6 महिनामा चाहिँ रेगुलर पर्दा जाँच गर्न सक्नुभयो भने चाहिँ त्यो रोकथामहरूबाट पनि हामी बच्न सकिन्छ। शरीरका अन्य अङ्गमा लागेको घाउचोटले गर्दा आँखामा कस्तो खालको असर गर्छ त? हजुर, जस्तो अब हात खुट्टामै चोट लाग्दाखेरि त रेटिनामा असर गर्ने चान्सेस कम हुन्छ, तर टाउकोमा चोट लाग्दाखेरि चाहिँ आँखाको पर्दामा चाहिँ चोट लाग्ने, पर्दा सुन्निने, पर्दा फाट्ने यस्तो खालको समस्याहरू चाहिँ हुनसक्छ। र पर्दा बाहेक आँखामा चोट लाग्दाखेरि चाहिँ हाम्रो आँखाको नानीमा असर पर्ने, त्यसपछि आँखाभित्र चाहिँ लामो समयसम्म इन्फेक्सन हुने अथवा जलबिन्दु हुने, अनि त्यसपछि आँखाको नसालाई थिचेर त्यसले चाहिँ बिस्तारै बिस्तारै दृष्टि गुमाउने त्यस्तो खालको समस्याहरू चाहिँ हुनसक्छ चोटले गर्दाखेरि। अनि खानपानले पनि आँखामा कस्तो असर गरिरहेको हुन्छ? हाम्रो खानपान भनेको चाहिँ मेन गरी यो बच्चाहरूमा चाहिँ भिटामिन ए को कमी भयो भने चाहिँ उहाँहरूलाई चाहिँ रतन्दो भन्ने रोग लाग्न सक्छ। त्यही भएर हामीले चाहिँ बच्चाहरूलाई भिटामिन ए युक्त खानेकुराहरू जस्तो सागपात भयो, फर्सी भयो, गाजरहरू भयो, यस्तो खालको खानेकुराहरू हामीले नियमित सेवन गऱ्यौँ भने चाहिँ यो रतन्दो भन्ने रोगबाट चाहिँ हामीले बचाउन सक्छौँ। यो भनेको पनि पर्दालाई असर गर्ने एउटा ठुलो समस्या हो। पछिल्लो समय फेसनकै लागि चस्माहरू लगाउनेहरू हुनुहुन्छ धेरैजना, यसले चाहिँ आँखामा कस्तो खालको असर गर्छ? फेसनको लागि लगाउने भन्दा पनि हामीले स्पेसली यो सनग्लासेसहरू लाउने चाहिँ अब फेसनमा पर्दछ हैन। सनग्लासेसमा पनि स्पेसली हामीले अल्ट्राभायोलेट रेजहरू प्रोटेक्ट गर्ने खालको चस्मा लायौँ भने चाहिँ हामीले जुन सूर्यको किरणबाट हुन सक्ने अल्ट्राभायोलेट ड्यामेज हुन्छ आँखामा त्यसबाट चाहिँ हामी बच्न सकिन्छ। अब सल्लाह लिएर प्रोटेक्सनको ग्लासेसहरू लाउँदाखेरि चाहिँ त्यस्तो असर नपर्ला, तर अब सल्लाह बिना मनपरी चस्मा लगाउँदाखेरि अथवा यतिकै मेडिकलमा गएर कुनै थोरै पावर हालेर यसरी लगाउँदाखेरि चाहिँ त्यसले असर चाहिँ पार्न सक्छ। जस्तो अब अहिले चाहिँ नानी फेर्न सकिन्छ, रेटिना फेर्न सकिँदैन भन्ने खालको पनि छ नि, यो ठ्याक्कै यसको अलिकति उपचार पद्धति नानीको र रेटिनाको सम्बन्ध अलिकति बताइन्न? हजुर, अब यो रेटिना फेर्ने अथवा आँखै फेर्ने भन्ने चाहिँ खास हुँदैन। मान्छेहरूले चाहिँ यो आँखा दान गर्ने अथवा आँखा फेर्ने भन्ने खालको बुझिराखेको हुन्छन्, तर आँखा दान भनेको चाहिँ हामीले जुन आँखाको यो कालो भाग हुन्छ त्यो मात्र हामीले फेर्ने गर्छौँ, त्यसलाई चाहिँ हामीले कर्निया भन्छौँ। हामीले अहिलेसम्म अब यो एकदमै डेभलप कन्ट्रीहरूमा पनि हामीले अहिलेसम्म फेर्न सकेको भनेको चाहिँ यो आँखाको नानी मात्र हो। नानीमा चाहिँ फुला परेमा अथवा दाग परेमा त्यसलाई चाहिँ हामीले अरू कुनै मरेको मान्छेहरूको चाहिँ 4 घण्टाभित्रमा उहाँहरूले चाहिँ त्यो नानी दान गर्नुभयो भने चाहिँ त्यो हामीले फेर्न सक्छौँ। तर रेटिना फेर्ने अथवा पुरै आँखा सिङ्गै फेर्ने त्यस्तो खालको चाहिँ विधि आइसकेको छैन। आँखा दान भन्नाले चाहिँ त्यो नानीको दान मात्र बुझिन्छ। अहिले चाहिँ प्रदूषण पनि बढ्दो छ, प्रदूषणले पनि आँखामा त असर गर्छ नि? प्रदूषणले गर्दाखेरि मेन भनेको चाहिँ हाम्रो आँखामा समस्या ल्याएको भनेको चाहिँ ड्राई आई नै हो। ड्राई आई भनेको चाहिँ आँखा रातो हुने, चिलाउने, बिजाउने, आँखाबाट आँसु झर्ने, आँखा खोल्न एकदमै गाह्रो हुने, आँखा झिमझिम हुने यस्तो खालको समस्या चाहिँ एकदमै आउँछ। तर हामीले प्रदूषणबाट बच्नको लागि प्रोटेक्टिभ चस्माहरू लगाउन सक्छौँ हैन। जस्तो बाइक चलाउनेहरूलाई उहाँहरूलाई चाहिँ एकदमै रिस्क हुन्छ, प्रोटेक्टिभ ग्लासेसहरू लिएर त्यसरी लगाउनु भयो भने चाहिँ डाइरेक्ट हावाले हान्न पाउँदैन र आँखालाई पनि ड्राई गराउन पाउँदैन। बच्चा जन्मिनु बित्तिकै अथवा अलिकति हुर्काउने टाइममा चाहिँ हाम्रो चाहिँ चलन कस्तो हुन्छ भने आँखामा पनि तेल हालिदिने, निदाउँछ भन्ने हुन्छ नि, तोरीको तेल हालिदिने अथवा केही तेलहरू हालिदिने हुन्छ, यो चाहिँ कतिको राम्रो हो? हजुर, यो आँखामा तोरीको तेल हाल्ने अथवा कसैले दुध पनि हाल्नुहुन्छ त्यो भनेको चाहिँ राम्रो। अब हाम्रो यो पुरानो चलनचल्तीमा चाहिँ खासै राम्रो चलनचल्ती त होइन। त्यसले गर्दाखेरि नै आँखामा असर पार्ने, बच्चाको आँखा धमिलो हुने, तेल हाल्यौँ भने चाहिँ त्यसमा कीटाणुहरू पनि चप्किने एकदम धेरै चान्स हुन्छ। त्यही भएर हामीले चाहिँ त्यो बानी चाहिँ हटाउनु पर्दछ, तेल हाल्नु राम्रो होइन।
कसैले त दुध पनि हालेर आउनुहुन्छ अनि त्यसपछि बच्चाले आँखा अननोइङली मिच्दाखेरि चाहिँ आँखाको नानीमा घाउहरू हुने, आँखाको नानीको छाला पाछिने यस्तो खालको समस्याहरू पनि हुन्छ। एकदमै धेरै तातो र एकदमै धेरै चिसो ठाउँमा हामी जाँदा आँखालाई कसरी संरक्षण गर्न सकिन्छ? अब एकदमै धेरै तातोमा जाँदाखेरि चाहिँ हाम्रो आँखामा जुन नर्मल आँसुको मात्रा हुन्छ त्यो चाहिँ सुकेर जान्छ। त्यसले गर्दाखेरि हुने समस्या भनेकै सुक्खापन हो मेन भनेको। र अर्को चाहिँ चिसोमा जाँदाखेरि चाहिँ अब चिसोमा पनि अब आँखामा सुक्खापन हुने समस्या हुन्छ। तर स्पेसल्ली अब जस्तो यो हिउँहरूमा खेल्दाखेरि चाहिँ हिउँमा जुन डाइरेक्ट सनलाइट परेर जुन आँखामा असर गर्छ त्यो चाहिँ तातोले भन्दा पनि बढी असर गर्ने र फाइनली त्यही सुक्खापन हुने र कहिलेकाहीँ चाहिँ आँखाको पर्दामा समेत ड्यामेज गर्ने खालको त्यस्तो खालको पनि समस्या हुनसक्छ। चस्माको विकल्पमा आँखामा सर्जरी गर्नु चाहिँ कतिको उचित हो त? चस्माको विकल्प भनेको चाहिँ अब सर्जरी आएको छ, ल्यासिक सर्जरी भन्छौँ हामीले यसलाई। अब यो ल्यासिक सर्जरी भनेको चाहिँ हामीले जुन पावर लगाउनुहुन्छ त्यसलाई चाहिँ हामीले घटाएर चस्मा चाहिँ नलाउन मिल्ने खालको त्यो चाहिँ एउटा अपरेसन हो जसमा चाहिँ हामीले नानीलाई काटेर अनि त्यसपछि आँखाको चाहिँ पावर घटाउन सकिन्छ। तर यो सर्जरी गर्नको लागि चाहिँ एकदमै बच्चा बेलामा चाहिँ सर्जरी गर्नु हुँदैन, किनभने बच्चाको जति ग्रोथ हुँदै जान्छ त्यति उहाँहरूको चाहिँ माइनस पावर स्पेसली त्यो चाहिँ बढ्दै जाने गर्छ। किनकि बच्चाको ग्रोथ हुँदा सँगसँगै हाम्रो आँखाको जुन डल्लो हुन्छ त्यसको पनि साइज बढ्ने गर्छ। त्यसले गर्दाखेरि माइनस पावर चाहिँ परिवर्तन भइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ जेनरली 20 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ यो सर्जरी चाहिँ नगर्दै राम्रो हुन्छ। र स्पेसली यदि 20 वर्ष नागिसकेको अथवा भर्खरै 20 वर्ष लागेको हुनुहुन्छ र उहाँहरूको पावर चाहिँ कमसेकम अब 1 वर्ष अथवा 2 वर्षसम्म चाहिँ एउटै पावर छ, चेन्ज भएको छैन भने चाहिँ हामीले त्यो अप्सनमा जान सकिन्छ। अब सबै सर्जरीको सबै कुरा राम्रो हुन्छ भन्ने छैन, अलिकति माइनर साइड इफेक्ट त जेको पनि हुनसक्छ। त्यसमा अलिकति ड्राई आईहरू त्यस्तो हुन्छ। तर सर्जरी राम्ररी गयो भने चाहिँ चस्मा नलाउन मिल्ने त्यो खालको उपाय पनि त्यसलाई चाहिँ नराम्रो भन्नु मिल्दैन, त्यो पनि एउटा राम्रो उपाय हो। स्पेसली अब यङ कस्मेटिक टाइपको चस्मा नलाउने खोज्नेहरूलाई चाहिँ राम्रो विकल्प हो। आँखालाई कसरी संरक्षण गर्न सकिन्छ? कोरोना महामारीको कारणले गर्दाखेरि चाहिँ अब हामीले जुन मेन भनेकै हामीले डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, हात बेला बेलामा सेनिटाइज गर्ने अथवा साबुन पानीले हात धुने हो। यही कोरोनासँगै हामी बच्न सकेनौँ भने चाहिँ आँखा रातो हुने, आँखा पाक्ने खालको कोरोना भाइरसको लक्षणहरू पनि एउटा आउन सक्छ। र अर्को चाहिँ हामीले एउटै मास्क चाहिँ रिपिटेडली प्रयोग गर्ने खालको जुन हाम्रो टेन्डेन्सी हुन्छ, मास्क चाहिँ हामीले टाइम टाइममा फेरिरहनु पर्ने हुन्छ। किनभने मास्कमै लागेको जुन चिसोपन हुन्छ त्यसले गर्दाखेरि पनि यो कालो ढुसे भन्ने जुन आइरहेको छ रोग त्यसलाई सङ्क्रमण गर्नबाट चाहिँ बढाउँछ। र स्पेसली सुगर भएको, प्रेसर भएको रोगीहरूले चाहिँ प्रेसर र सुगर चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ। किनभने प्रेसर सुगर भएको रोगीहरूलाई चाहिँ कोरोना भाइरस लाग्दाखेरि उहाँहरूलाई अझै त्यसको लक्षणहरू चाहिँ बढी देखिन्छ र त्यसले धेरै असर पार्दछ। त्यही भएर हामीले चाहिँ अब आँखा अर्को भनेको चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि मान्छेहरू जुन बाहिर निस्किन पाउनु भएको छैन, भित्रभित्रै बसेर धेरै ग्याजेटहरूमा टाइम पास गर्ने गर्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ आँखा एकदमै सुक्खा हुने यस्तो खालको समस्याहरू पनि आइरहेको छ। त्यही भएर हामीले चाहिँ ग्याजेटमा मात्र ध्यान नदिएर अरू घर परिवारसँग इन्डोर एक्टिभिटिजहरू अरूहरू कुरामा चाहिँ डाइभर्ट गर्नुपर्ने हुन्छ। नत्र बिस्तारै बिस्तारै आँखामा चाहिँ हाम्रो दृष्टिदोष पनि देखा पर्न थाल्छ। धेरै भित्र बसेर नजिकको कुराहरू मात्र हेऱ्यो भने टाइम टाइममा टाढा हेर्ने, आँखा यताउति हल्लाउने पनि गर्नुपर्ने हुन्छ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने, यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि
8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthajivon@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ इएनटी अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला, कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो, त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दूध खुवाउनुपर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दूधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दूध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मन तातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्ते, म डाक्टर दीपक रौनियार, मूत्ररोग विशेषज्ञ युरोलोजिस्ट। विगत 18 वर्षदेखि मूत्ररोग विशेषज्ञ भएर काम गर्दै आएको छु र विशेष गरेर अहिले कोरोनाको समयमा धेरैजसो बिरामीहरूलाई फिभर चाहिँ आउने र त्यस्तो बिरामीहरूमा चाहिँ डरको स्थिति पैदा हुने गरेको छ र पिसाबको इन्फेक्सनको कारणले गर्दाखेरि पनि त्यस्ता बिरामीहरूमा चाहिँ ज्वरो आउन सक्छ र
र त्यही भएर हामीले के भन्न चाहन्छौँ, यदि तपाईँको पिसाब चाँडै लागिरहेको छ, पिसाब पोल्ने समस्या छ, कोखा दुखिरहेको छ र ज्वरो आउँदाखेरि कामज्वरो आउने र पसिना आउने गरिरहेको छ भने तपाईँले पिसाबको सङ्क्रमण हुनसक्छ, पिसाबको इन्फेक्सन हुनसक्छ र त्यसको कारणले गर्दाखेरि पनि ज्वरो आएको हुनसक्छ भनेर हामी भन्न चाहन्छौँ। त्यही भएर यदि तपाईँलाई त्यस्तो किसिमको ज्वरो आइरहेको छ भने तपाईँले पिसाबको एउटा साधारण जाँच गराएर र औषधि खानु भयो भने त्यो ज्वरो आउने समस्याबाट हामी मुक्ति पाउन सक्छौँ। त्यस्तै गरेर हामीले पिसाबलाई स्वस्थ राख्नलाई चाहिँ पिसाबको समस्या हुन नदिनलाई हामीले 24 घण्टामा 4 देखि 5 लिटर तरल पदार्थ पिउनुपर्छ र हामीले लामो समयसम्म पिसाब रोक्नु हुँदैन र पानी चाहिँ हामीले हरेक 2-3 घण्टामा चाहिँ 1 ग्लास अथवा हाफ लिटर पानी चाहिँ हामीले खाने बानी गर्नुपर्छ र यो साधारण कुराहरू हामीले चाहिँ अपनायो भने हामी पिसाबको समस्याबाट सुरक्षित हुन सक्छौँ र हामी स्वस्थ हुनको लागि चाहिँ पानी तरल पदार्थ हामीले पटक पटक खाने बानी गर्नुपर्छ। हामी बिहान उठ्ने बित्तिकै व्यायाम गर्ने, एक्सर्साइज गर्ने र अहिलेको रिसर्चले के भन्छ भन्दाखेरि यदि हामी बिहान उठेर मन तातो पानी चाहिँ खाने बानी गर्यो भने पनि त्यसलाई चाहिँ स्वास्थ्यलाई चाहिँ धेरै हेल्दी राख्न मद्दत गर्छ र हामीले बिहान लसुन चाहिँ हामीले 2 पोटी चाहिँ 2 केस्ट्रा हामीले लसुन खान सक्यौँ भने पनि त्यसले चाहिँ हाम्रो पिसाबको सङ्क्रमण हुनबाट जोगाउँछ। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। हामी स्वस्थ जीवन प्रस्तुत गरिरहेका छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटारमा यो कार्यक्रम दैनिक रूपमा प्रस्तुत हुने गर्छ फरक फरक समयमा। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। हामीले कति रोग लगाउने, कति रोग भगाउने, रोग लागिसकेको छ भने त्यसको असर कम गराउने भन्ने कुरा चाहिँ हाम्रो जीवनशैलीमा धेरै हदसम्म भर पर्छ भनेर विज्ञहरूले भनिरहेका छन्। हामीले कुन शैलीमा काम गर्छौँ, कतिको तनाव लिन्छौँ, कति बेर सुत्छौँ, शारीरिक अभ्यासहरू के कति गर्छौँ, खानपिनमा अर्थात् आहार विहारमा के कति ध्यान दिन्छौँ, यस्ता कुराहरूले धेरै फरक पर्छ भनेर विज्ञहरूले भनिरहेका छन्। यसमा कतिपय व्यक्तिहरूको कन्फ्युजन पनि हामी पाउँछौँ। कसैले के भन्ने गरेको पनि हामी पाउँछौँ। खासमा हामीले स्वस्थ रहन अर्थात् निरोगी रहन जीवनशैली कस्तो अपनाउनुपर्छ त, सही के हो, गलत के हो, यस्तै भ्रमहरू चिर्नका लागि र सही सूचना प्रवाह गर्नका लागि हामीले यो सेगमेन्ट सुरुवात गरेका हौँ। अहिका कुराहरू समेटेर आउनुहोस् एकजना विज्ञको सुझाव हामी एकैछिन हेरौँ, जसले आफ्नो विज्ञताको आधारमा, आफ्नो अनुभवको आधारमा, आफ्नो विषयको आधारमा विभिन्न जानकारी यहाँ प्रस्तुत गर्नुभएको छ। अबको यो सेगमेन्ट मेरो जीवनशैली। नमस्कार, म डाक्टर अमित जोशी। म चाहिँ बीएनबी हस्पिटल एकेबी सेन्टरको हाड जोड्नी तथा आर्थ्रोस्कोपी विशेषज्ञ। मेरो विशेषज्ञता चाहिँ खेलकुद सम्बन्धी भएको हुनाले म खेलकुद सम्बन्धी केही चिज यहाँहरूलाई टिप्सहरू दिन चाहन्छु। खेलकुद र एक्सर्साइज भनेको, व्यायाम भनेको चाहिँ एउटा स्वस्थ जीवनको इन्टेग्रल पार्ट, एउटा महत्त्वपूर्ण चिज हो। व्यायाम हामी सबैले गर्नुपर्छ। खेलकुदको आवश्यकता छ। व्यायाम खेलकुदले हामी सबैलाई थाहा छ विभिन्न रोगहरूबाट रोकथाम गर्ने, विभिन्न रोगहरूबाट छुटकारा पाउने समेत हुनसक्छ। तर यो व्यायाम गर्दा, यो खेलकुद गर्दा चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न अङ्गहरूमा चोट लाग्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। यो चोट लाग्नबाट बच्नको लागि विभिन्न किसिमका उपायहरू यहाँहरूले विभिन्न किताबहरू मार्फत, विभिन्न सोसियल मिडियाहरू मार्फत पनि प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा म यहाँलाई के जानकारी दिन चाहन्छु भने, कुनै पनि खेलकुद खेल्दै हुनुहुन्छ, कुनै पनि एक्सर्साइजहरू गर्नुहुन्छ भने त्यो खेलकुद खेल्नुभन्दा अगाडि, एक्सर्साइज गर्नुभन्दा अगाडि वार्मअप भन्छ हामी, त तात्तिनु, शरीरलाई तताउने भन्छौँ जुन हामीले नेपाली भाषामा, त्यो गर्नु चाहिँ एकदम जरुरी छ। सो विभिन्न खेलकुदहरूको लागि विभिन्न किसिमको वार्मअप गर्ने तरिकाहरू पनि युट्युब मार्फत अथवा अन्य मार्फत चाहिँ तपाईँहरूले खोजेर हेर्न सक्नुहुनेछ। अन्यथा तपाईँको नजिकैको फिजियोथेरापिस्ट अथवा डक्टरसँग सोधेर कस्तो किसिमको वार्मअप गर्ने, कस्तो किसिमको खेलकुद गर्दा त्यो पनि धेरै महत्त्वपूर्ण छ। खेलकुदबाट लागेका चोट, खेलकुदबाट लाग्ने चोटहरू चाहिँ अहिले आएर धेरै बढेको छ। मर्निङ वाक गर्दा, जगिङ गर्दा, ब्याडमिन्टन खेल्दा, यस्तो साधारण मान्छेहरूले गर्ने खेलहरू खेल्दाखेरि पनि चोटको प्रकारहरू धेरै गम्भीर र अहिलेको समयमा आएर बढेको छ। त्यसबाट रोक्नको लागि, त्यसबाट बच्नको लागि चाहिँ यहाँहरूले खेलकुद खेल्नुभन्दा अगाडि अथवा कुनै पनि व्यायामहरू गर्नुभन्दा अगाडि अलिकति वार्मअप गरेर त्यो व्यायाम गर्नुभयो, अलिकति वार्मअप गरेर त्यो खेलकुदहरू खेल्नुभयो भने
विभिन्न किसिमका स्पोर्ट्स इन्जुरी, खेलकुदसँग सम्बन्धित चोटहरू चाहिँ कम हुन्छ। त्यसैले मेरो फेरि पनि यहाँहरूलाई के रिक्वेस्ट छ भने आफ्नो खेलसँग रिलेटेड, आफ्नो खेलसँग सम्बन्धित कस्तो व्यायाम गर्नु, कसरी वार्मअप गर्न जरुरी छ त्यसबारेमा जानकारी गरेर आफूलाई वार्मअप गराएर मात्रै खेल खेल्नुभयो भने विभिन्न किसिमका खेलकुदसँग सम्बन्धित चोटहरू कम हुन्छ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणलाई कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त, छिटो छिटो ल्या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। ए, मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषधि लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, समय सकिन आँट्यो। हामीले अब छुट्टिनुपर्छ। 1 घण्टाको अवधि पनि महत्त्वपूर्ण विषयमा कुराकानी गर्दा थोरै नै लाग्छ। हामी भोलि फेरि आउँछौँ। दैनिक कार्यक्रम हो एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटारीमा दैनिक रूपमा यहाँले हेर्दै आउनु भएको नै छ यो कार्यक्रम। यी च्यानलहरू बाहेक पनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज जसको नाम नेपाल टेलिभिजन रहेको छ, त्यहाँ गएर पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हरेक दिन साँझ 5 बजेदेखि 6 बजेसम्म यो कार्यक्रम त्यो फेसबुक पेजमा लाइभ नै पनि प्रस्तुत हुने गर्छ। सामाजिक सञ्जालको फाइदा भनेको आफूलाई अनुकूल परेको समयमा हेर्न सकिन्छ र सेयर पनि गर्न सकिन्छ। अनि कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह, प्रतिक्रिया, सुझाव पनि पठाउन नबिर्सनुहोला। तिनै हाम्रा मार्गदर्शक हुन्। तिनलाई आधार मान्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ र प्रस्तुत गर्नेछौँ। स्वास्थ्य सम्बन्धी यहाँहरूका कुनै जिज्ञासा या प्रश्न छन् भने पनि पठाउनुहोस्, हामी तिनलाई पनि सम्बोधन गर्नेछौँ। त्यसको लागि यहाँले टेलिफोन गर्न सक्नुहुन्छ। यो नम्बर 24 घण्टा खुल्ला हुन्छ, कुनै पनि बेला हामी फोन रिसिभ गर्छौँ। एसएमएस गर्न सक्नुहुन्छ, यही नम्बरमा भाइबर मार्फत सम्पर्क गर्न पनि सक्नुहुन्छ। इमेल गर्दा पनि हुन्छ। इमेल ठेगाना हामीले स्क्रिनमा देखाइरहेका छौँ। अब छुट्टिन्छौँ। जाने बेलामा फेरि पनि भन्छौँ, स्वास्थ्यको विषयमा कुनै पनि सम्झौता नगरौँ। शरीरका हरेक अङ्गहरूको महत्त्व उत्ति नै हुन्छ। ती सबैलाई माया गरौँ।
सबभन्दा पहिलो कुरो आफैलाई माया गरौँ, स्वास्थ्य नै भएन भने अरू त के हुन्छ र। यदि कुनै जिज्ञासा या प्रश्न छ या कन्फ्युजन छ भने हामीलाई अहिलेका माध्यमहरू प्रयोग गरेर पठाउनुहोस्, हामी तिनलाई मेट्ने प्रयास गर्नेछौँ। भोलि भेट्छौँ, आजलाई छुट्टिन्छौँ। हस् त, नमस्ते।